भाले मिसन लोकल भाले मिसनमा हिँडेको यो सागर दाइले कहाँबाट कहाँ गयो भने केही कुरो त आएन गाडी हिँडिरहेको छ माने स्कुटी पङ्चर होला जस्तो छ लोकल भाले मिसन कता हो जस्तो लाग्छ भन्छ फेरि थाहा छैन फिक्स छैन यतै हो लोकल भाले खाना आएको आज ठिक चलिरहेको छ दिन होइन रे हामी हिँड्दै आउँछ नि त उता अर्को बाटो हिँड्दै जाने जाउँदैन कुखुरा लिन पो जानु लाग्यो अहिले उसकै भाइको पसल नि हुन्छ बनाउनु चाहिँ कहाँ फेरि बनाउनुको ठाउँमा हो कि ए त्यो त साह्रो जिपहरू चल्छ र जस्तो भने जिपै त होला चल्ने उताबाट आउनुपर्छ त्यस्तो छोडेको नि छ नि त अलिक महँगो हुन्छ त्यहाँ यहाँ पो आफ्नो सागरले हामीलाई लोकल कुखुरा ब्रोइलर कुखुरा मजाले खुवाउने भनेको बोलेर ल ठिक छ अब हामी भाले निकाल्दैन ल भाउजू हिजो मान्छे पठाइदिएको छु मैले ठुलो भाइ कति हो यो ब्रोइलर उनीहरूको झन् छिप्पिसक्यो 50 दिनै भयो भाउजू 50 दिनै भयो मैले फेरि उनीहरू आउने कुरा एउटा राख्नु त भन्थेँ आउला नआउला म नि अहिले एक्लै छु घरमा नि ठुलो घरमा राख्छ भनेर एउटा 3 किलो 900 3 किलो 900 को भयो होइन भाउजू 80 त त्यो ग्राम त कहाँ हुन्छ त नि हामीले नि छोड्ने हो सबै जोड्ने हो थोरै म त लिन्छु 2.10 मा बेच्नु भयो भने नि त मैले त लिलाहरूलाई 2 मा नि दिएको धेरै उठा हैन पैसा म दिउँला म सबै कति भयो हिसाब गर्नु त पख्नु को त दिन्ला 3 किलो मै दिन्छु एक खुला पैसा मसँग छ के मसँग छ अहिले गरौला के तिमीहरु नि फेरि मैले भने यहाँ छ ल छ के छ छोड्दै म दिन्छु दाजु हेर्दै गर्नु यसमा सानो ब्लग आउँछ युट्युबमा फेसबुकमा भनेछु के भाउजू आउँदै गर्छ बोल्नुहुन्छ 3 किलो 900 ग्राम कति भयो 819 रुपैयाँ 820 820 ल तपाईँ यहाँ छ कि चेन्जै गर्नुहोस् आइज भाइ आइज ल बिदाइ ल 820 सेन्ट हो ल भाउजू लाग्यो है डिकीमा हाल्दिउँ नि ए गर्दै डिकीमा उडिहाल्यो त्यहाँबाट जाने बस्छ र त्यहाँ यस्तो बाटो छ मलाई खस्दैन क्या खुट्टा हुन्छ नि तर हिँड्नु बाँडे खुट्टा ए भइहाल्यो भने अब मजा आउने भयो ल छ ल्याउ त फेरि माथि राख्नुपर्छ ल हजुर ल फेरि आउँछ